हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। आज हामी गइरहेको छौँ बोतलमा पानी भर्न। हेर्न सक्नुहुनेछ भाइको हातमा छ यहाँ बोतल। अब र गाइज हामी यहाँ पानी भर्न आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुनेछ। अनि हल्का म चाहिँ बाख्रालाई हेरेर बाख्राहरूकोसँग खेल्न गएँ म चाहिँ होइन। मलाई बाख्राहरू चाहिँ एकदम नै मनपर्ने हो होइन। अनि अब भाइलाई हल्का पानी सानी भर्न सघाइदिन जाऊँ। अब भाइहरूलाई यहाँ पानी सानी भर्न सघाइदिइरहेको छु। पानी सानी भरेर अब हाम्रो चाहिँ यहाँ मोटर गाडी रहेछ। मलाई चाहिँ थाहा नै नभएको रहेछ। अनि यसो आइदिएको मनी भाइले लिएर आएर। अनि यहाँ अङ्कल ड्याडी हुनुहुन्छ, अब उभिरहनु भएको छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुनेछ मोटर कस्तो गाडी राखेको छन्, एकदम दामी। कस्तो मजाले यहाँ पिचाक पिचाक गरिरहेछन्, हेर्दा मजा आउँछ। ल हामी घरतिर आइपुग्यौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीलाई भात खाँदैछ, भान्जीलाई बोकेर। कस्तो अब भान्जीलाई बोकिरहेको छ। अब म बोक्ने छु एकछिन। अब नि भातसात मलाई नि भोक लागिरहेको थियो। अनि दिदीले खाइसकोस् अनि म नि खान्छु। अनि भान्जीलाई म चाहिँ यस्तो बोकेँ होइन। हेर्न सक्नुहुनेछ यहाँ भान्जी र म कस्तो क्युट देखिरहेछ हाम्रो भान्जी। ल त गाइज अब भाततिर लागौँ होइन। यहाँ हाम्रो दिदीले भात ल्याइदियो। अनि हेर्न सक्नुहुन्छ सब्जी मासु, हाम्रो त मासु चल्यो आज एकदम दामी तरिकाले। ल त गाइज बाई बाई टाटा, अल टु सी टु।